संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सौर्य एयरको विमान दुर्घटना सम्बन्धी जाँचबुझ आयोगले अध्ययन सुरु गरिसकेको जानकारी दिनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री पाण्डेले जहाज दुर्घटना भएपछि सरकारले 5 संसदीय जाँचबुझ आयोग गठन गरेको र आयोगले दुर्घटना स्थलको स्थलगत निरीक्षणका साथै ककपिट भोइस रेकर्डको समेत अध्ययन सुरु गरिसकेको जानकारी दिनुभयो। दुर्घटनामा परेका 17 जना नेपालीको शव सम्बन्धित परिवारलाई बुझाइसकेको उल्लेख गर्दै उहाँले एक विदेशी नागरिकको शव बुझाउने प्रक्रिया सुरु भइसकेको बताउनुभयो। दुर्घटनापछि मृतकका परिवारलाई बिमा लगायतका क्षतिपूर्ति दिन सौर्य एयरलाई निर्देशन दिइसकेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले दुर्घटनामा ज्यान गुमाएका परिवारलाई सम्भव भएसम्म रोजगारीको व्यवस्था प्रदान गर्ने प्रतिबद्धता सम्बन्धित एयरलाइन्सले जनाएको उल्लेख गर्नुभयो। नेपाल सरकार मन्त्री परिषदको सोही दिन बेलुका बसेको बैठकले 5 सदस्य रहेको दुर्घटना जाँच आयोग गठन गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको NX-13 को प्रावधान तथा गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को व्यवस्था बमोजिम कार्य सुरु गरिसकिएको छ। आयोगले दुर्घटनास्थलको स्थलगत निरीक्षण गरेको तथा ककपिट भोइस रेकर्डर CVR र फ्लाइट डाटा रेकर्डर FDR सङ्कलन गरी डाटा रिड आउट डाउनलोड एन्ड एनालाइसिसको लागि तयारी गरिरहेको अवस्था छ। सिचेक उडानको क्रममा भएको दुर्घटनाको बिमा व्यवस्था सम्बन्धी वायु सेवा संस्थाले खरिद गरेको बिमा नीति अनुसार नै हुनेछ। सौर्य एयरलाइन्स प्रालीको दुर्घटना सम्बन्धी एभिएसन हल एन्ड स्पेयर्स अल रिस्क एभिएसन लाइबिलिटी पर्सनल एक्सिडेन्ट एन्ड हल वार इन्सुरेन्स पोलिसी प्रभु इन्सुरेन्स प्रालीमा रहेको छ। यस इन्सुरेन्स पोलिसीका अतिरिक्त एयरलाइन्सबाट 7 लाख रुपियाँ बराबरको सामाजिक सुरक्षा कोष समेत बिमा रहेको जानकारी प्राप्त भएको छ। सौर्य एयरलाइन्सका आइटी इन्जिनियर मनुराज शर्माको श्रीमती प्रिजा खतिवडा ऊर्जा मन्त्रालयको कम्प्युटर अपरेटरका रूपमा करारमा कार्यरत हुनुहुन्थ्यो। सौर्य एयरलाइन्समा पार्ट टाइम कम्प्युटर अपरेटरको रूपमा कार्यरत समेत रहेको जानकारी सौर्य एयरलाइन्सबाट प्राप्त भएको छ। बालक अधिराज शर्माको सम्बन्धमा काठमाडौँमा बच्चा हेरचाह गर्ने कोही नभएकोले आफ्नो आमा बुवासँगै निज बालक समेत लगिएको जानकारी एयरलाइन्सले दिएको छ। हवाई नीति 2063 को बुधा नम्बर 521 प्रेसराइज वायुयानको हकमा 15 वर्षभन्दा पुरानो वायुयानहरू आयात गर्न निषेध गरेको, यसर्थ यस जहाज प्रेसराइज्ड वायुयान 15 वर्षसम्मका नेपालमा ल्याइ सञ्चालन गर्ने गरिएको सन्दर्भमा सौर्य एयरलाइन्सको यो जहाज सञ्चालन भइरहेको जानकारी प्राप्त भएको छ। नेपालले सन् 2018 यात्रु बिमा सम्बन्धी मोन्ट्रल कन्भेन्सन 1979 अनुमोदन गरेको र उक्त व्यवस्था अन्तर्राष्ट्रिय उडानलाई मात्र लागु हुने, हाल आन्तरिक उडानमा सरिक हुने यात्रुहरूको बिमा $20,000 रहेको जुन यात्रु उडानमा मात्र लागु हुने व्यवस्था रहेको छ। हाल आन्तरिक नियमित उडानमा सरिक हुने यात्रुहरूको बिमा रकम कम भएकोले आन्तरिक उडानका लागि बिमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमाका लागि कार्य अगाडि बढिसकेको छ। सौर्य एयरलाइन्स प्रालीबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त एयरलाइन्सका अध्यक्षसँग छलफल भएको छ। सौर्य एयरलाइन्स प्रालीका तर्फबाट परिवारका सदस्यहरूलाई योग्यता अनुसार सम्भव भएसम्म रोजगारीको प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्राप्त भएको छ। प्रभु एयरलाइन्स प्रालीमा गरिएको बिमा बेलायतको लोयड्स कम्पनी रिइन्सुररको रूपमा रहेको, उक्त कम्पनीका प्रतिनिधिसँग छलफल पश्चात बिमा रकमको निर्ग्युल हुने, बिमा रकम हस्तान्तरण सहज तरिकाले यथाशीघ्र सम्पन्न गर्न सौर्य एयरलाइन्स प्रालीलाई निर्देशन दिइसकिएको छ। डाउनलोड एन्ड एनालाइसिसको लागि तयारी गरिरहेको अवस्था छ। सिचेक उडानको क्रममा भएको दुर्घटनाको बिमा व्यवस्था सम्बन्धी वायु सेवा संस्थाले खरिद गरेको बिमा नीति अनुसार नै हुनेछ। सौर्य एयरलाइन्स प्रालीको दुर्घटना सम्बन्धी एभिएसन हल एन्ड स्पेयर्स अल रिस्क एभिएसन लाइबिलिटी पर्सनल एक्सिडेन्ट एन्ड हल वार इन्सुरेन्स पोलिसी प्रभु इन्सुरेन्स प्रालीमा रहेको छ। यस इन्सुरेन्स पोलिसीका अतिरिक्त एयरलाइन्सबाट 7 लाख रुपियाँ बराबरको सामाजिक सुरक्षा कोष समेत बिमा रहेको जानकारी प्राप्त भएको छ। सौर्य एयरलाइन्सका आइटी इन्जिनियर मनुराज शर्माको श्रीमती प्रिजा खतिवडा ऊर्जा मन्त्रालयको
कम्प्युटर अपरेटरका रूपमा करारमा कार्यरत हुनुहुन्थ्यो। सौर्य एयरलाइन्समा पार्ट टाइम कम्प्युटर अपरेटरको रूपमा कार्यरत समेत रहेको जानकारी सौर्य एयरलाइन्सबाट प्राप्त भएको छ। बालक अधिराज शर्माको सम्बन्धमा काठमाडौँमा बच्चा हेरचाह गर्ने कोही नभएकोले आफ्नो आमा बुवासँगै निज बालक समेत लगिएको जानकारी एयरलाइन्सले दिएको छ। हवाई नीति 2063 बुधा नम्बर 521 प्रेसराइज्ड वायुयानको हकमा 15 वर्षभन्दा पुरानो वायुयानहरू आयात गर्न निषेध गरेको, यसर्थ यस जहाज प्रेसराइज्ड वायुयान 15 वर्षसम्मका नेपालमा ल्याइ सञ्चालन गर्ने गरिएको सन्दर्भमा सौर्य एयरलाइन्सको यो जहाज सञ्चालन भइरहेको जानकारी प्राप्त भएको छ। नेपालले सन् 2018 यात्रु बिमा सम्बन्धी मोन्ट्रल कन्भेन्सन 1999 अनुमोदन गरेको र उक्त व्यवस्था अन्तर्राष्ट्रिय उडानलाई मात्र लागू हुने, हाल आन्तरिक उडानमा सरिक हुने यात्रुहरूको बिमा $20,000 रहेको जुन यात्रु उडानमा मात्र लागू हुने व्यवस्था रहेको छ। हाल आन्तरिक नियमित उडानमा सरिक हुने यात्रुहरूको बिमा रकम कम भएकोले आन्तरिक उडानका लागि बिमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमाका लागि कार्य अगाडि बढिसकेको छ। सौर्य एयरलाइन्स प्रालीबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त एयरलाइन्सका अध्यक्षसँग छलफल भएको छ। सौर्य एयरलाइन्स प्रणालीका तर्फबाट परिवारका सदस्यहरूलाई योग्यता अनुसार सम्भव भएसम्म रोजगारीको प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्राप्त भएको छ। प्रभु एयरलाइन्स प्रणालीमा गरिएको बिमा बेलायतको लोयड्स कम्पनी रिइन्सुररको रूपमा रहेको, उक्त कम्पनीका प्रतिनिधिसँग छलफल पश्चात बिमा रकमको निर्ग्युल हुने, बिमा रकम हस्तान्तरण सहज तरिकाले यथाशीघ्र सम्पन्न गर्न सौर्य एयरलाइन्स प्रणालीलाई निर्देशन दिइसकिएको छ। मन्त्री पाण्डेले हाल नेपालमा आन्तरिक उडानका यात्रा गर्ने यात्रुको दुर्घटना बिमा $1,000 मात्रै रहेकाले त्यसलाई बढाउन आन्तरिक उडानका लागि बिमा व्यवस्था गर्ने